त्यो घुँडा टेकेकाको परिवारको जेठो सन्तानलाई राजा बनाउँछु भनेर लेखा तपाईँले होइन? लाज छैन? हामी मधेसवादीहरूको आन्दोलनमा आऊ, आन्दोलनमा मर्यो भने हरेक मान्छेलाई 50-50 लाख रुपियाँ दिन्छु भने होइन? एभ्रिथिङ इज फेयर इन लभ, वार एन्ड पोलिटिक्स। शेरबहादुर देउवालाई सोध्नुहोस् न, राजा र बिपीको घाँटीसँगै जोडिँदा आज राजाको घाँटी छिन्दा तिमी कुन सडकमा रुँदैछौ भनेर। तपाईँले राजा वीरेन्द्रको वंश विनाश गर्ने राजा ज्ञानेन्द्र भने होइन? अहिले त्यो मान्छेलाई पक्रेर थुन्नुहोस् न त। एउटा झाँक्रे केही न केही ल्याङ्ग्रो भयो, कसैले पनि समर्थन दिएनन् भने, अनि त्यसले विघटन गर्यो भने कसले ल्याएको यो व्यवस्था? नेपाली जनताले निर्वाचनमा पटक पटक पराजय गरेका मान्छेलाई तपाईँहरू अप्पर हाउसमा लिएर आउनुहुन्छ भने यो देशमा यो राज्य कसले चलाएको छ? 15 वर्ष पछाडि त तपाईँको शान्ति सम्झौता उल्टियो। के कुरा गर्नुहुन्छ तपाईँ? प्रचण्ड लगायतका, रामबहादुर थापा, बादल, बाबुराम भट्टराई लगायतका 85 जना मान्छेलाई संसद सदस्य बनाउने मान्छे यही राजा ज्ञानेन्द्र होइन? गएको संविधान सभाको निर्वाचनमा कुन राजनीतिक दलको घोषणा पत्रमा नेपाललाई सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्र बनाउँछु भनेर लेखेको कसको पार्टीको घोषणा पत्रमा? पुष्पकमल दाहालजी, बाबुराम भट्टराई लगायतका मान्छे होइन? भारतमा बसेर 12 बुँदे समझदारी गर्ने अनि त्यहाँ नेपालमा मान्छे मार्ने, क्रिस्चियनहरूको प्रभाव बढोस् भन्नका लागि अनि गाई काट्ने काम गर्न थालेका हुन्। हरिङ्गालहरूले कपिलवस्तुमा लुम्बिनीमा भगवान बुद्धको शालिग ढलायो होला नि त, अनि धर्मनिरपेक्ष लेखे होला। पाल्नु चाहिँ भगवान बुद्धले पर्यो। यस्ताको तपाईँ नैतिकता, इमान, इज्जत, प्रतिष्ठाको कुरा गर्ने? यदि राजा नभइकन हुन्थ्यो भने राजाको साथ चाहिँ तपाईँलाई किन चाहियो त? नेपाल र अमेरिका बीच सम्झौता भएको छ, भारत र बङ्गलादेशले त्यसलाई नेपालको हितमा मान्नुपर्छ। तपाईँलाई थाहा छ यो संसारका लगभग 213वटा देशहरू मध्येमा नेपालको राष्ट्रिय पहिचानलाई मिटाउने काम 12 बुँदे समझदारीका मतियारहरूले गरेको रहेछ। केपी ओली शर्माजीकै पार्टीमा अहिले बस्नु भएको प्रभु शाह, रामबहादुर थापा, बादलहरू बाँच्नुहुन्छ। अहिले प्रतिनिधि सभा विघटन भएको 3 महिना भयो भन्नुहोस् त। खोइ विघटन भएर पुनर्स्थापित एउटा बजेट पास गरेन, अर्बौंको सम्पत्ति राष्ट्रकोषबाट लुटेर खाए तिनीहरूले। ती मान्यहरूलाई सडकमा हिँड्न लाज लाग्दैन? 62-63 को आन्दोलनले राज संस्थाको अन्त्य गरेका थियो? थिएन? तत्कालीन माओवादीका 10 वर्ष जनयुद्ध गरेका यो 17,000 नेपाली जनताको शहादत गरेका मान्छेहरू आउने त्यो बराबरीको हैसियत कसले दिए? तपाईँको घरमा आएको नेतालाई तपाईँले गाईको दुध र भात खुवाउनु भयो, घरमा रहेको गणेश थानको मन्दिरमा टीका पनि लगाउनु भयो, भोट पनि दिनुभयो, चुनाव जितेर पनि पठाउनु भयो, अनि गाई काट्न पाउनुपर्छ भन्ने कानुन बनायो, धर्मनिरपेक्ष भन्ने कानुन बनायो, तपाईँ ताली पड्काएर बस्नुभयो। अनि नेपाली जनता 62-63 को आन्दोलनको पक्षमै ढुङ्गा हानेर छ अरे, गणतन्त्रको पक्षमा त होइन रहेछ नि, संघीयताको पक्ष पनि होइन रहेछ। राष्ट्रिय एकता र अखण्डताको रूपमा, प्रतीकको रूपमा सञ्चालन गर्ने नियो भनेको चाहिँ राज संस्था मात्रै हुन्छ। निर्वाचनबाट आएको मान्छे राष्ट्रिय एकताको प्रतीक हुँदैन। 3 महिनामा अर्बौं राष्ट्रको ढुकुटी लुटेर तपाईँ मान्यहरूले जे गर्नुभयो, अहिले कोभिडको महामारीमा तपाईँ अक्सिजन छैन। राज्य सत्तामा बसेका मान्छेहरू यति गैर जिम्मेवार, यति निरङ्कुश छन् भन्ने कुराको प्रमाण हो। विष्णुजी, तपाईँलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत छ। हजुर, धन्यवाद। धेरै कुरा गऱ्यौँ, धेरै विषयमा छलफल गऱ्यौँ हो। हामीले छलफल गरेर, हामीले कुराकानी गरेर सोलुसन निस्किन्छ कि केही समाधान भइहाल्छ कि भन्ने हाम्रो इच्छा हो, हाम्रो उद्देश्य हो, हाम्रो लक्ष्य हो। अब कति भयो कति भएन त्यो आम जनताले मूल्याङ्कन गर्नुभयो होला। 15 वर्ष भएछ नेपालमा लोकतन्त्र आएको भनिएको। गणतन्त्रको चाहिँ बोर्डर लाइनबाट लोकतन्त्रमा प्रवेश गरेकै 15 वर्ष भइसक्यो। गणतन्त्र आएको पनि लगभग 14 वर्ष त पुरा भइसक्यो। अब भनिदिनुहोस्, धेरैले लेखे सामाजिक सञ्जालमा हिजो वैशाख 11 गतेलाई राजालाई घुँडा टेकाएर लोकतन्त्र प्राप्त गरेको दिनमा शुभकामना दिन्छ भनेर सामाजिक सञ्जालदेखि भेट हुँदा सार्वजनिक फोरममा यी कुराहरू देखिए। तपाईँ जो गणतन्त्रको विरोधी हुनुहुन्छ, राज संस्था चाहिन्छ भनेर आन्दोलित हुनुहुन्छ, तपाईँहरूले चाहिँ यो 15 वर्षलाई कसरी लिनुभयो भने यहाँबाट? धन्यवाद। पहिलो कुरा त जो जति मान्छेहरूले हिजो लोकतन्त्र दिवस भनेर जे लेख्नुभयो भन्नुभयो भनेर अहिले आदरणीय पत्रकार मित्रले जे भन्नुभयो, कमसेकम यति कुरा ज्ञान होस् ती लेख्ने मान्छेहरूलाई, त्यो प्रतिनिधि सभा पुनर्स्थापित भएपछि 2063 जेठ 4 गते बसेको प्रतिनिधि सभाको घोषणा, अब हेर्नुहोस् है फेरि, त्यो प्रतिनिधि सभा तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला
ले विघटन गरेको प्रतिनिधि सभा, शेरबहादुर देउवाले शेरबहादुर देउवाले विघटन गरेको प्रतिनिधि सभालाई राजाको शाही सम्बोधनद्वारा प्रतिनिधि सभा पुनर्स्थापित भयो र त्यो पुनर्स्थापित गर्दाखेरि तत्काल कायम रहेको 2047 को संविधानको धारा 127 भनेर उल्लेख भयो र वैशाख 11 गते लोकतन्त्रको सोपान गरिराखेका साथीहरूले आम नेपालीहरूले थाहा पाउन् त्यो प्रतिनिधि सभा घोषणामा त्यसको भूमिकामा जनताले गरेका आन्दोलन र त्यसमा श्री 5 महाराज धिराज समेतको समर्थन सामेल संलग्नता भएको कारणले जनताको बलमा राजाको घोषणामा प्रतिनिधि सभा पुनर्स्थापित गरेका छौँ भनेर लेखा छ। भन्नुको तात्पर्य तपाईले राजालाई घुँडा टेकाउनु भएको रहेछ कि राजा र तपाईहरूको बीच अथवा तत्कालीन आन्दोलनकारी शक्तिहरूको बीचमा एउटा समझदारी बनेको रहेछ भन्ने कुरा यसले बुझ्नका लागि म एभरेस्ट नेपाल मार्फत आम नेपाली जनतालाई निवेदन गर्छु र यसको पुष्टिको लागि प्रतिनिधि सभा घोषणा 2063 को दफा 4 मा अबदेखि राजपरिवारको जेठो सन्तान राजगद्दीको उत्तराधिकारी हुन्छ। अबदेखि राजप्रसाद सेवाका कर्मचारीहरूको निजामती सेवा ऐन अन्तर्गत यिनीहरूले चाहिँ सेवा गर्छन् भनेपछि राजाको व्यक्तिगत सम्पत्तिमा कर लाग्छ भनेर भनेपछि अब 62-63 को आन्दोलनले राज संस्थाको अन्त्य गरेको थियो थिएन। त्यो डकुमेन्ट तपाईँ मान्नुहुन्न भने तपाईँको प्रतिनिधि सभा कसले राख्यो, घोषणा कसले गरिदियो। अब अझै यसमा एउटा कुरा गरौँ, तपाईहरूले यो 14 वर्ष अथवा यो 15 वर्ष जे कुरा भने पनि जे कुरा नभने पनि 62-63 को आन्दोलन पछाडि तपाईहरूले बनाउनु भएको अन्तरिम संविधानले जुन 2063 माघ 1 गते लागू भयो त्यो संविधानले संवैधानिक राज संस्थाको कुरा लेखा छ। तपाईले त अन्तरिम भनेको संविधानलाई पनि 5 चोटि 6 चोटि 7 चोटि संशोधन गरेर बीचबीचमा जे मन लाग्यो त्यो कुरा लेख्नु भएको हो। यसै कारणले गर्दा ठिक छ त्यो कुरा लेख्नुभयो, ल तपाईले भने जस्तो तपाईहरुले भने जस्तो गणतन्त्रै आएको रहेछ भनेदेखि यो गणतन्त्र आएको 15 वर्षको अवधिमा हालाकि गणतन्त्रको वैधानिक स्थापना संविधान त भन्ने हो भने 2074 जेठ 15 हो, 2072 असोज 3 गते जब यो संविधान आयो। यो संविधान आएपछि नै संवैधानिक रूपले गणतन्त्रको स्थापना भयो। तर 2074 जेठ 15 गते संविधान सभाको पहिलो बैठकले गणतन्त्र घोषणा गरे होइन र? एकैछिन 2064 होइन, तपाईले 2064 जेठ 15 गते मध्यरातमा गणतन्त्रको घोषणा त गर्नुभयो, तर तपाईले घोषणा गरेको गणतन्त्रको संविधान कहिले आयो? 2072 असोज 3 गते आयो भनेपछि संविधान कानुन नीति नियम पद्धति प्रणालीले तपाईको गणतन्त्रको प्रारम्भ भएको संविधान त हामीले 2072 असोज 3 गते हेरौँ। अब अहिले तपाईले भन्नुभए अनुसार अहिले गणतन्त्र 2064 जेठ 15 गते मध्यरातमा गणतन्त्रको कार्यान्वयन गर्यौं तपाईले भन्दाखेरि त्यो गणतन्त्र कार्यान्वयन गर्नको लागि भएको संविधान सभाको चुनावमा तपाई जति राजनीतिक दलहरू जानुभयो तपाईहरुको कसको घोषणापत्रमा गणतन्त्रको व्यवस्था उल्लेख छ? अनि 2062-63 को जनआन्दोलन तपाईहरुको जुन 12 बुँदे मार्गचित्र भन्नुहुन्छ त्यसमा संघीय लोकतान्त्रिक गणतन्त्रात्मक धर्मनिरपेक्ष नेपाल भनेर कहाँ लेखा छ? एकैछिन यसै कारण मैले चाहिँ के निवेदन गरिराखेको छु एभरेस्ट नेपाललाई भनेदेखि नेपालमा तपाईले वैधानिक रूपले गणतन्त्रको कार्यान्वयन गरे भनेको 2072 असोज 3 गते, अनि त्यो 72 असोज 3 गते पछाडि तपाईले निर्वाचन गरेर बनाएको त यो पहिलो प्रतिनिधि सभा हो नि। अब यति हुँदाहुँदै मैले तपाईहरुसँगै कुरा गर्दाखेरि भनेको छु यो 15 वर्षको अवधिमा अस्ति चैतको 22 गते, फागुनको 22 गते होइन, चैतको 22 गते
केपी शर्मा ओलीजीले पुष्पकमल दाहालजीको सुरक्षा दस्ता हटाइदिएपछि माओवादी सेनाका लडाकुहरू नै म मेरो सुरक्षा दस्तामा राख्छु भनेर अहिले त्यही काम कारबाही भइराखेपछि तपाईँले गणतन्त्र कार्यान्वयन गरेको शान्ति सम्झौता गरेको 2063 मङ्सिर 7 गतेले 15 वर्ष पछाडि त तपाईँको शान्ति सम्झौता उल्टियो। के कुरा गर्नुहुन्छ तपाईँ? होइन भनेदेखि अब अहिले हामी जे बिहोरी राखेका छौँ, यो देशमा अहिलेको राजनीतिक अस्थिरता कुनै जनताको कारणले, कुनै प्रजातान्त्रिक शक्तिहरूको कारणले, अथवा राजाको कारणले, राजावादीहरूको कारणले, सेनाको कसैको कारणले तपाईँ पुष्पकमल दाहालजी र केपी शर्मा ओलीजीको व्यक्तिगत टकराव 5 वर्ष प्रधानमन्त्री म हुने कि आधा आधा खाने भन्ने कुराले गर्दाखेरि यो सारा द्वन्द्व ल्याउनु भएको छ र मुलुकमा शान्ति सुव्यवस्था सुशासन भन्ने कुरा तपाईँले कहाँ देख्नु भएको छ? र यो गणतन्त्रलाई यो आम नेपाली अथवा फेसबुकमा जसले लोकतन्त्र दिवस स्वागत गरेका त्यो लेख्न पनि असजिलो मान्नु पर्दैन? तर नि तपाईँहरूको मन त कटक्कै खान्छ होला है। तपाईँ राज संस्थावादी, राजतन्त्रवादी, राजा चाहिन्छ भन्नेहरूले त्यसरी सामाजिक सञ्जालमा राजालाई घुँडा टेकाएको दिन भनेर लेख्दै गर्दा तपाईँहरूलाई कस्तो हुन्छ कि भित्रैबाट मैले एकैछिन अनुभव कस्तो हुन्छ? होइन, एकैछिन मैले निवेदन गरिसकेँ, राजालाई घुँडा टेकाएको दिन भने त्यो घुँडा टेकेको कुरा तपाईँले प्रतिनिधि सभा घोषणाको भूमिकामा किन लेख्नुभयो? त्यो घुँडा टेकेकाको परिवारको जेठो सन्तानलाई राजा बनाउँछु भनेर लेखा तपाईँले होइन? लाज छैन? अनि घुँडा कसले टेकेको? घुँडा तपाईँले टेक्नुभयो। तर जे सम्झौता, जे अन्डरस्ट्यान्डिङ भएर राजाले प्रतिनिधि सभा पुनर्स्थापित गरिदिएको थियो, तपाईँले कुन नेपाली जनताको अभिमत पाएर तत्कालीन नेकपा माओवादीका मान्छेहरू 85 जना संसद सदस्य भए? त्यसो भए नि एकैछिन त्यो संसद सदस्य बनाउने, अहिले त संसद सदस्य जनताले भोट हालेर, अब त्यसमा पनि हामी लामो कुरा गर्न सक्छौँ, जनताले भोट हालेर प्रतिनिधि सभा बनाए भनेर तपाईँ हामी भन्छौँ। ती प्रचण्ड लगायतका, रामबहादुर थापा, बादल, बाबुराम भट्टराई लगायतका 85 जना मान्छेलाई संसद सदस्य बनाउने मान्छे यही राजा ज्ञानेन्द्र होइन? तिमीले घुँडा टेकेकै उसको अगाडि घुँडा टेकेर संसद सदस्य भएको थियौ कुरा गर्ने। त्यसो भए तपाईँले अघि भन्नुभयो नि 2062-63 को आन्दोलनमा गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयताको नारा कहीँ पनि लागेको थिएन। यो कहाँबाट आयो भन्नुभयो नि? हजुर, राज संस्था जाने भन्ने त कहीँ लेखेको थिएन। त्यो यदि लेखेको थिएन, वैशाख 8 मा त राजाले एउटा सम्बोधन गरेको थियो नि, तपाईँलाई थाहा छ नि? वैशाख 8 को कुरा दलहरूले अस्वीकार गरेपछि वैशाख 11 मा अर्को सम्बोधन आयो जुन कुरा दलहरूले स्वीकार गरे। अब भनिदिनुहोस् त्यहाँभित्र के गोप्य कुरा भएको थियो कि राजालाई स्थान दिने, तिमी अड्छौ, गणतन्त्र आउँदैन, राजतन्त्र जाँदैन, धर्मनिरपेक्षता हुँदैन भनेर राजासँग भएको गोप्य सम्झौता पूर्व राजा ज्ञानेन्द्रले खल्तीमा बोकेर हिँडिरहेका छन् भनेर भन्छन् क्या मान्छे कतिपय। त्यो राजाले देखाउने हिम्मत चाहिँ किन गर्दैनन् जनताको सामु? यो भएको थियो भनेर भनिदिनु पर्यो नि त राजाले। एकैछिन यो भनिरहनै परेन, तर जनतालाई आश्वस्त त पार्नु पर्यो नि, गल्ती दलहरूबाट यहाँनिर बेमानी भएको थियो भनेर। एकैछिन न, अहिले मैले तपाईँलाई प्रतिनिधि सभा घोषणा जुन सार्वजनिक रूपमा भएको छ, त्यो प्रतिनिधि सभा घोषणाको दफा 4 मा राज संस्थाको कुरा र त्यो प्रतिनिधि सभा घोषणाको भूमिकामा माथि पृष्ठभूमिमा तपाईँले राज संस्थाको कुरालाई मेन्सन गरेर प्रतिनिधि सभा घोषणाले त्यसलाई ओके गरेको छ भनेपछि अब गोप्य सम्झौता, कागजमा सम्झौता, लिखतमा सम्झौता आवश्यकै परेन। तर के विश्वास मान्यता? हो, एकैछिन, अब केलाई विश्वास मान्ने? अब अहिले 12 बुँदे समझदारी लगायत यो संविधानको प्रस्तावनामा पनि लेखेको कुरा गर्ने हो भने त नेपाली जनताले पटक पटक गरेका आन्दोलन, सशस्त्र विद्रोह जेको कारणले हामीले यो ल्यायौँ भनेर उहाँहरूले लेखेको यो संविधानमा लेखेको छ भने त्यो राजाको प्रतिनिधि सभा घोषणा पनि यो संविधानको अङ्ग भयो हो। यसै कारणले गर्दाखेरि फेरि पनि म तपाईँलाई भनौँ, गएको संविधान सभाको निर्वाचनमा कुन राजनीतिक दलको घोषणा पत्रमा नेपाललाई सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्र बनाउँछु भनेर लेखेको कसको पार्टीको घोषणा पत्रमा? तर 10 वर्षको जनयुद्ध त नेपालमा गणतन्त्र स्थापना गर्ने उद्देश्यले भएको छ नि, त्यो पार्टीले किन लेखिरहनु पर्यो र? निश्चित रूपमा होइन, किनभनेदेखि तपाईँ गणतन्त्र स्थापना गर्नका लागि 10 वर्ष जनयुद्ध गर्नुभएको हो भने तपाईँ राजाले थापिदिएको प्रतिनिधि सभामा आएको होइन।
तपाईँलाई राजाले पार्लियामेन्टको सदस्य बनाएको होइन। तपाईँलाई हेर्नुहोस्, तपाईँलाई मन पर्यो मेरो हुकुम निरङ्कुश भयो, तपाईँलाई मन पर्यो मेरो हुकुम तपाईँलाई लोकतान्त्रिक भयो। किनभनेदेखि मैले फेरि पनि भन्दैछु, तत्काल नेकपा एमाले चुनाव जितेको बराबरीको सिटमा तत्कालीन माओवादीका 10 वर्ष जनयुद्ध गरेका यो 17,000 नेपाली जनताको शहादत गरेका मान्छेहरू आउने त्यो बराबरीको हैसियत कसले दिएको? राजाले भन्दा बाहेकहरूले। राजाले दिएको होइन, म आफै आएँ भन्ने हो भने तपाईँहरू कुन बाटो छिर्नुभयो? होइन, राजाले दिएर आएको हुँ भन्ने हो भनेदेखि राजासँग समझदारी के रहेछ? प्रश्न भएन? तर राजालाई बाध्य पारियो नि त, राजनीतिक आन्दोलन मार्फत, राजनीतिक परिवर्तन मार्फत। राजालाई सेनाले पनि साथ दिएन, जनताले पनि साथ दिएन। राजाले गर भन्ने कुरा गर्नुभन्दा अर्को विकल्प के थियो? होइन, म यसलाई जिम्मेवारीका साथ अवज्ञा गर्ने अनुमति चाहूँ। यदि राजा नभइकन हुन्थ्यो भने राजाको साथ चाहिँ तपाईँलाई किन चाहियो त? त्यति बेलासम्म त राजाको उपस्थिति अनिवार्य, किनभने 2047 सालको संविधान अन्तर्गतको संसद पुनर्स्थापित भएन र? होइन र? तरिका फेरि 47 को संविधानमा संसद पुनर्स्थापना गर्ने व्यवस्था कहाँ छ? सबै कुरा संविधानमा हुनुपर्छ र राजनीतिक परिवर्तनले ल्याएको परिवर्तन हो नि त। त्यो त जनता, लाखौँ जनता सडकमा अब एकछिन तपाईँ हामी दोधारे कुरा नगरौँ। लाखौँ जनता सडकमा उत्रिएर त्यो आन्दोलन सफल भएको हो भने र तपाईँलाई गणतन्त्रै चाहिएको थियो भने राजासँगको त्यो जेठ 4 गतेको प्रतिनिधि सभा घोषणा किन चाहे? त्यसो भए कसरी हुन्थ्यो त? परिवर्तनलाई संस्थागत कसरी गर्न सकिन्छ? हो, एकैछिन यहाँ गाँठै छैन। किनभने प्रतिनिधि सभा घोषणाले यो समझदारी हो भन्ने कुरा स्थापित गर्यो एक। र अर्को कुरा के हो भने ठिक छ, राजाको बारेमा राजा चाहिँदैन थियो, राजाले जेसुकै भन्नुहोस् नभन्नुहोस् हामीलाई चाहिँदैन भन्ने हो भने त मैले तपाईँहरूसँगै कुरा गर्दा भनेको छु, तत्कालीन समयमा फेरि लामो हुन्छ। तत्कालीन समयमा नेकपा माओवादीका प्रचण्डले तत्कालीन प्रधान सेनापति हटाउँदा नमिलेको कुरालाई माधव नेपालको सरकारलाई यसको मालिक दिल्लीमा बस्छ, म यो सरकारसँग कुरा गर्दिनँ भनेर बानेश्वरमा प्रचण्डजीले भाषण गर्नुभएको धेरैचोटि भनिसकेका छौँ हामीले। भन्नुको तात्पर्य त्यतिखेर तपाईँले 62-63 को आन्दोलन गर्दा र तपाईँ जेठ 4 गतेको प्रतिनिधि सभा घोषणा बमोजिम प्रतिनिधि सभामा बस्दाखेरि राजनीतिक भन्नुहोस्, कानुनी भन्नुहोस्, संवैधानिक भन्नुहोस्, नैतिक भन्नुहोस्, राज संस्था राज्य सत्ताको मालिक त नारायण रेड्डीमा बस्दो रहेछ नि त। हो, त्यही राज्य सत्ताको प्रयोगद्वारा तपाईँ प्रतिनिधि सभामा आउनु हो। मालिक नारायण रेड्डी नै मान्यौँ हामीले। ल ठिक छ, अब नारायण रेड्डीलाई किन धोका दिए त दलहरूले? कहाँनिर के अप्ठ्यारो परेर धोका दिए? अब तपाईँको आशंका के? अब यसमा राजनीतिक दलहरूले राज संस्थालाई किन धोका दिए भन्दा अब हामीले दरबार हत्याकाण्डलाई हेरिराखेका छौँ अनि हामीले त्यसदेखि पछाडि पटक पटक यिनै राजा ज्ञानेन्द्रले चालेको कदमलाई हेरिरहेको एकैछिन त्यो कदमको बारेमा पनि हामी कुरा गरौँला। यिनै राजा ज्ञानेन्द्रले सार्कमा चीनलाई प्रवेश गराउनुपर्छ भनेर प्रस्ताव राखेको कारणले एउटा ठुलो दक्षिणी शक्ति चाहिँ योसँग इरिटेसन भइराखेको थियो। र अर्को कुरा के हो भनेदेखि नेपालमा खम्पा विद्रोहदेखिको कुरामा राजाले जसरी चाहिँ चीन र भारत अथवा चीन र दक्षिणी पश्चिमी शक्तिहरूलाई पस्नबाट म्यानेज गरेर राखेका थिए, त्यसको प्रतिशोधको कारण थियो। र अझै अर्को कुरा, संसारको एकमात्र सर्वधर्म समभाव सनातन हिन्दू राष्ट्र नेपालको पहिचानलाई समाप्त गर्नका लागि पोपको भ्याटिकन सिटीदेखिका क्रिस्चियनहरूको प्रभाव थियो। त्यसै गरेर दक्षिण कोरियाबाट आएका हकजाहानले ल्याएको शुक्र किट मिसिएको होली वाइन खाने स्थिति थियो। र फेरि अझै अर्को कुरा के हो भनेदेखि नेपालका राजनीतिक दलहरूले तपाईँ जेसुकै भन्नुहोस्, 12 बुँदे समझदारी गर्दा भन्नुहोस्, जेसुकै भन्ने गर्नुहोस्, हरेकचोटि दिल्लीमा गएर समझदारी गर्ने र दिल्लीको जुन नुन खाएको गुण लगाउनु परेको थियो। त्यस कारणले गर्दाखेरि अब जस्तै भन्नुहोस् न, नेपालमा सोनिया गान्धी आइन्, पशुपतिनाथमा प्रवेश दिएन, त्यो पनि रिस थियो। अब एकैछिन मान्नुहोस्, अस्ति मुकुन्द नरवडे आयो त पशुपतिनाथको ढोका खोल्यो। अहिले सोनिया गान्धी आइन् भने ढोका खोल्छ? अहिले पनि खोल्दैन। धर्म त उही हो नि। तर के हो भनेदेखि राजाले यो काम कारबाही गर्न दिएन। र फेरि अझै अर्को कुरा के हो भनेदेखि
नेपाली जनताको तपाईँ राष्ट्रपति हुनुभयो एकछिनलाई मान्नुहोस् भनेदेखि भोलि यो देश कुनै अर्को देशमा विलय भयो, जस्तो सिक्किम भन्नुहोस्। सिक्किम अहिले भारतमा विलय भयो भने अब तिनीहरू पनि भारतीय नागरिकहरू भए, ती भारतीय नागरिक त राष्ट्रपति पनि हुन सक्छन् नि। तर म चाहिँ यो देश नेपालको राजा छु र यो राजा भएको देश अर्कोमा विलय भयो भने त म त त्यहाँ गएर त राजा हुन सक्दिनँ नि। त्यसै कारणले राज संस्था भनेको यसरी यो अहिले रोटी र बेटीमा जुन नागरिकता बाँडिने कुरा गरेको छ र राजा वीरेन्द्र नै हुन् कि नागरिकता प्रकरणमा यो नागरिकता प्रकरण ठिक छ कि छैन भनेर हेर्दाखेरि यही सर्वोच्च अदालत होइन राजा वीरेन्द्रले सोधेको प्रश्नको सकारात्मक उत्तर दिने। र अहिलेको यही रामबहादुर थापा बादल होइन, मलाई लाग्छ 2076 असार 27-28 गते सम्पूर्ण सिडिओहरूलाई सूचना जारी गरेर त्यो नागरिकतालाई मनपरी बाँड्नु भन्ने। अनि यिनै रामबहादुर थापा बादल र पुष्पकमल दाहालजी, बाबुराम भट्टराई लगायतका मान्छे होइन भारतमा बसेर 12 बुँदे समझदारी गर्ने अनि त्यहाँ नेपालमा मान्छे मार्ने, त्यो अन्त्य गर्नको लागि राज संस्था अन्त्य गर्नु परेको थियो। त्यसैका गोटीको रूपमा अहिले काम गरिराख्नु भएको छ। फेरि पनि यसलाई प्रमाणित गर्नका लागि अहिले पनि यो देशमा प्रतिनिधि सभा विघटन गर्दा हामीलाई विदेशी शक्तिले साथ दिएन भन्दै हिँड्ने को प्रचण्ड? अहिले पनि सामन्त गोयलले मध्यरातमा केपी शर्मा ओलीजीसँग कुरा गर्दाखेरि यो त मुलुकको राष्ट्रियता, एकता, अखण्डता, स्वाधीनताको प्रतिकूल भयो भन्ने यिनै नारायण काजी श्रेष्ठ होइनन्? त्यतिखेर त केपी ओलीको पार्टीका प्रवक्ता हुन् नि। यस कारणले गर्दाखेरि राज संस्थाको अन्त्य तपाईँले सोध्नुभयो एक दिन नेपाली जनतालाई, त्यति मात्रै होइन। म जहाँसम्म तपाईँलाई जिम्मेवारीका साथ भन्न सक्छु 2072 साउन 3 र 4 गते देशभरि नेपाली जनताको अभिमत बुझ्नका लागि काम कारबाही गरियो। त्यो कोटेश्वर महादेवमा एउटा कार्यक्रम पनि भएको थियो, यिनै विद्यादेवी भण्डारी लगायतका मान्छे पनि गएको थिए। त्यहाँ हामीले भनेका छौँ, त्यहाँ उपस्थित मान्छेले भनेका छन्, त्यहाँ हिन्दू राष्ट्रको सभा सुझाव दिएका छन्, संवैधानिक राज संस्थाको सुझाव दिएका छन्, अखण्ड नेपालको सुझाव दिएका छन्। त्यो सुझावहरू तपाईँले अहिले कहाँ राख्नुभयो अनि कसको बलमा ल्याउनु भयो? जुन 12 बुँदे समझदारीमा पनि थिएन भनेपछि तपाईँले अहिले डाक्टर केबी रोकाए भन्ने एकजना व्यक्तित्व हुनुहुन्छ, उहाँले भन्नुहुन्न क्रिस्चियनिटीको दबाब र प्रभावको बारेमा यो प्रचण्डहरूलाई त क्रिस्चियनहरूसँग मैले कुरा गराएको हो, मैसँग भन्नुभएको छ, अनि मैले कुरा गराएको हो, अनि त्यसले गर्दाखेरि क्रिस्चियनहरूको प्रभाव बढोस् भन्नका लागि अनि गाई काट्ने काम गर्न थालेका हुन् भनेर भनेको छैन। यो खोजिरहनु पर्छ, दुनियाँले देखाएको छ। हो, यही सब कुरामा लोकतन्त्रको दुवाई दिवाई मनाउनेहरूले यो मुलुकको राष्ट्रियता बचाउन सक्दैन। तर नि यति कुरा भएको रहेछ, राजाले नै 83-84 सिटमा माओवादीलाई चाहिने 85 सिट चाहिँ चुनाव नजितेका माओवादीलाई सांसद बनाइदिए। के राजाले मलाई यिनीहरूले राख्लान् भन्ने आशामा अथवा यिनीहरूसँग सहमति भएकै छ 12 बुँदेबाट नेपालमा माओवादी र संसदवादी एक ठाउँमा आए पनि मलाई राजा मानिहाल्छन् भन्ने राजाले त्यो सोचेर गलत सोचेर अथवा आशामा यो गलत होइन, यो गलत होइन। यो एकछिनलाई मान्नुहोस्, तपाईँ र मेरो बिचमा कुनै एउटा सम्झौता भयो मान्नुहोस् न, अनि त्यो सम्झौतालाई तपाईँले उल्लङ्घन गर्दै जानुभयो। मैले त्यो सम्झौतालाई इमान्दारीपूर्वक पालना गर्दै गएँ। गर्दै गर्दाखेरि एकछिनलाई भन्नुहोस् न, ल 2 लाख 5 लाख रुपियाँ ऋणै लिएको कपाली तमसुक नै रहेछ अरे भनेदेखि मैले त्यो पैसा तिरिहाल्छ भनेर भनिनँ भने तपाईँ भोलि मभन्दा बलियो र सम्पन्नशाली हुनुभयो, तेरो पैसा तिर्दैन भने तपाईँ के गर्नुहुन्छ? हो, यसै कारणले गर्दा नभएदेखि तपाईँले राजा वीरेन्द्रको वंश विनाश गर्ने राजा ज्ञानेन्द्र भने होइन? अहिले त्यो मान्छेलाई पक्रेर थुन्नुहोस् न त। त्यस्तो अपराधी मान्छेलाई महाकुम्भ मेलामा लगेर कुम्भ स्नान गराएर हिन्दू सम्राट श्री 5 भनेर भन्ने जुन शक्तिले भन्यो होला, अहिले तपाईँ हामी जति तिनीहरूलाई थाहा छैन, जान्दैनन्। यसै कारणले गर्दाखेरि अहिले फेरि अब नचाहँदै कुरा जोडिन आइहाल्छ। नेपाल र अमेरिकाको बिचमा एमसिसीको सम्झौता भयो, अनि नेपालको संसदले संशोधन गर्नुपर्छ अरे भनेर प्रस्ताव ल्याउने यिनै तत्कालीन नेकपाका माधव नेपाल, प्रदीप गेवाली, झलनाथ खनाल, प्रदीप गेवाली र भीम रावल होइनन्? तपाईँ र मेरो बिचमा सम्झौता हुन्छ, म एक्लैले संशोधन गर्नुपर्छ अरे। यही देश होइन त्यो? यस कारणले उनीहरूले हिजो लोकतन्त्रको के खिल्ली उडायो होला, अरिङ्गालहरूले के भने होला। सी चिनफिङ नेपाल आउँदा भगवान बुद्धको देशमा तपाईँलाई स्वागत छ भन्ने
अरिङ्गालहरूले कपिल वस्तुमा लुम्बिनीमा भगवान् बुद्धको शालिग ढलायो होला नि त, अनि धर्मनिरपेक्ष लेख्यो होला, पाल्नु चाहिँ भगवान् बुद्धले पर्यो। यस्ताको तपाईँ नैतिकता, इमान, इज्जत, प्रतिष्ठाको कुरा गर्ने। तर नि तपाईँले भन्नुभयो नि कपाली तमसुकको कुरा गर्नुभयो नि अघि न, जस्तो कमजोर मान्छेलाई बलियो मान्छेले तमसुकमा जालझेल गर्न सक्छ, तपाईँले तर्क राख्नुभयो। तर यदि साँच्चीकै जालझेल गर्यो भने समाज हुन्छ, समाजको अगाडि ल्याएर उसले त्यो तमसुक त देखाउन सक्छ। राजा ज्ञानेन्द्रसँग यदि साँच्चीकै त्यो तमसुक छ, कहीँ केही छ भने जनता जनार्दनको अगाडि ल्याएर देखाउनु पर्दैन। यिनी दलले मलाई यहाँनिर यसरी हिम्मत गरेको ज्ञानेन्द्रले होइन, केले रोक्यो? होइन, यो देखाउनु परेन। त्यो तमसुक कागज भनेको 2063 जेठ 4 गतेको प्रतिनिधि सभा घोषणा कुरो तपाईँले पो बुझ्नुहुन्छ, मैले पो बुझ्छु त त्यो कुरो। सामान्य एकछिन तपाईँ त्यति लोकतन्त्रको कुरा लेख्न, त्यो किताब छापिएको छ, त्यो कुरा सारा तपाईँलाई थाहा छैन। त्यसकारणले र फेरि अर्को कुरा, नेपालको अहिले कुरा बुझ्ने र नबुझ्ने कुरा गर्दा फेरि पनि अब कुरा दोहोरिरहन्छ कि तपाईँको घरमा आएको नेतालाई तपाईँले गाईको दुध र भात खुवाउनु भयो, घरमा रहेको गणेश थानको मन्दिरमा टिका पनि लगाउनु भयो, भोट पनि दिनुभयो, चुनाव जितेर पनि पठाउनु भयो, अनि गाई काट्न पाउनुपर्छ भन्ने कानुन बनायो, धर्मनिरपेक्ष भन्ने कानुन बनायो, तपाईँ ताली पड्काएर बस्नुभयो। यिनै होइनन्। अनि यति कुरा कसले पढेको छैन अहिलेको दुनियाँमा, को जान्दैन, कसले देखेको छैन। यसै कारणले गर्दाखेरि यो जो अरिङ्गाल वर्गका यो चरित्रहरू जे छन्, यो अरिङ्गाल वर्गको चरित्रले गर्दाखेरि मुलुक एकपछि अर्को, अब अहिले जस्तै भन्नुहोस् न, यो एमसिसी पारित गर्ने कुरामा, अब लामो कुरा नगरौँ यसमा, पारित गर्ने कुरामा तपाईँले रसुवा केरुङदेखि भारतको गोरखपुर हुँदै बङ्गलादेशसम्म पुग्ने विद्युत प्रसारण लाइनको काम कारबाही गर्ने, अनि तपाईँले केन्द्रबाट एमसिसी पारित गर्ने अरे, त्यो जुन जुन प्रदेश हुँदै त्यो जान्छ होला केबी प्रसारण लाइन, ती प्रदेशहरूलाई के भन्नुहुन्छ? तिनीहरूको कुरा सोध्नु भएको छ? तिनीहरूलाई के ठान्नुहुन्छ? र नेपाल र अमेरिका बीच सम्झौता भएको छ, भारत र बङ्गलादेशले त्यसलाई नेपालको हितमा मान्नुपर्छ, तपाईँलाई थाहा छ? यसै कारणले गर्दाखेरि यत्रो सार्वजनिक रूपमा आएको कुरा, गुठी विधेयकको कुरा जसरी नेपाली जनताले बुझ्यो होला र तपाईँले पास गर्न खोज्दा सडकमा जुलुस निस्कियो होला, भनेदेखि प्रतिनिधि सभा घोषणाले नेपालमा राज संस्थाको अन्त्य गरेको भनेर नलेख्नुको पछाडि किन लेखेन? राजाले घुँडै टेक्याएर छ, राजा कामै नलाग्ने रहेछ, रद्दिने रहेछ, किन लेख्नु? त्यही होइन तपाईँ पार्लियामेन्टमा आएको पहिलो खुड्किलो तपाईँको, र तपाईँलाई मान्य बनाइदिने पहिलो मान्छे राजा ज्ञानेन्द्र होइन। यस कारणले गर्दाखेरि नेपाली जनतालाई थाहा छैन, यिनीहरूले बुझ्या छैन। तर नि नेपाली जनतालाई जति बेला 62-63 को आन्दोलनको बेला सडकमा नारा लाउने, निरङ्कुश राज संस्था विरुद्ध आन्दोलन गर्ने हुटुटी, गणतन्त्रको एउटा हुटुटी जनतामा थियो नि, यो 15 वर्षमै यो गणतन्त्रप्रति वितृष्णा पैदा चाहिँ केले गर्यो? यी दलहरू कहाँ असफल भए, केले असफल भए? एकैछिन न, फेरि पनि म तपाईँलाई भन्छु, 12 बुँदे समझदारीमा गणतन्त्रको ग, सङ्घीयताको स, धर्मनिरपेक्षको ध पनि छैन, छोडिदिउनु। तर के हो भने पछाडि प्रकारान्तरले आएर तपाईँ मसँग आक्रामक हुँदै जानुभयो, म रक्षात्मक हुँदै गएँ, त्यसले गर्दाखेरि तपाईँले होली वाइन जस्ता प्रवृत्तिहरू लिएर आउनुभयो र गर्दा गर्दै अब अहिले त यो देशको युनाइटेड मिसन टु नेपालले मुलुकमा धर्म परिवर्तन गर्नका लागि निर्णायक भूमिका खेलेको छ र अब आउने जनगणनामा मस्ट धर्म भनेर हो, मस्ट र क्षेत्री बाहुनहरूलाई नटुक्राइकन हाम्रो इन्ट्रेस्ट पुरा भएन भनेपछि उद्देश्य कहाँ रहेछ? अझै हेर्नुहोस् न, तपाईँ धर्मनिरपेक्ष रहेछ कि क्रिस्चियनिटी रहेछ? अनि तपाईँ भ्याटिकन सिटीको पोप खोज्दै हुनुहुन्छ कि नेपालको हिन्दू राष्ट्रको प्रतीक गद्दिनसेन श्री 5 महाराज धिराज हिन्दू धर्मका अनुयायीलाई संसारको एकमात्र तपाईँको राष्ट्रिय पहिचान हो। राजा म हुने, राजा त हुने प्रश्न होइन। प्रश्न यो संसारका लगभग 213वटा देशहरू मध्येमा नेपालको राष्ट्रिय पहिचानलाई मिटाउने काम 12 बुँदे समझदारीका मतियारहरूले गरेको रहेछ, यिनैका अभियन्ताहरूले गरेको रहेछ भन्ने प्रश्न भएन। अब राजाले कागज देखाउनु पर्यो, कागज पत्र देखाउनै पर्दैन। तपाईँ हेर्नु भएन अस्ति त्यहाँ, अब राजनीतिमा त कहाँ हुन्छ र तपाईँ आफै भन्दै हुनुहुन्छ, अस्ति 5 गते राजा आउँदाखेरि त्यो एयरपोर्टमा हेर्नुहोस् त
तपाईँले तपाईँ आउनुभयो, मैले तपाईँलाई स्वागत गर्न पनि नपाउने, मैले तपाईँलाई प्रणाम अभिवादन गर्न पनि नपाउने, त्यो संस्कार, त्यो कुसंस्कार, त्यो सभ्यता। अनि हामीले गणतन्त्र ल्यायौँ। गणतन्त्र ल्याएका मान्छेहरू गणतन्त्र भएको देशमा राजतन्त्र जिन्दाबाद भन्न पाइन्छ? तपाईँ खोइ त कारबाही गर्नुहोस् न। तर नि यो जनता 62-63को आन्दोलनमा जसरी उत्रियो, लाखौँ जनता उत्रियो, त्यो तपाईँले पनि देख्नु भएको थियो, कहाँबाट आयो, किन आयो। तर त्यो जनता आज 15 वर्ष हुँदा नहुँदै गणतन्त्रमा किन रमाउन सकेन? फेरि किन राजतन्त्र खोज्न थाल्यो? फेरि किन राजतन्त्र? दलहरू कहाँ चुके? मैले तपाईँहरूसँग धेरैचोटि भनिसकेको छु, घोडालाई पीठमा को बसेको छ थाहा हुँदैन, त्यो घाँस र दाना खायो भने कुद्ने हो। तपाईँ नेपाली जनताले सङ्घीय लोकतान्त्रिक गणतन्त्रकै लागि भनेर 62-63को आन्दोलन भएको मलाई देखाउनुहोस् न। किनभने 62-63को आन्दोलन 12 बुँदे समझदारीमा यो तीनैवटा कुरा छैन। अनि नेपाली जनता 62-63को आन्दोलनको पक्षमै ढुङ्गा हानेर छ अरे, गणतन्त्रको पक्षमा त होइन रहेछ नि, सङ्घीयताको पक्ष पनि होइन रहेछ। तर पश्चाताप गर्दैछ आज जनता। हो, एकैछिन न, पश्चाताप किन? पश्चाताप गरेर त तपाईँको सदिच्छा पुरा हुँदैन। यी जसरी हिजो तपाईँ ढुङ्गा हान्न आउनुभयो होला, साँच्ची भन्ने हो भने त तत्कालीन भारतका गृहमन्त्री राजनाथ सिंहले मधेसमा मधेसवादी दल हुँ भन्नेहरूले आन्दोलन गर्दाखेरि नेपालमा रहेका 1 करोड भारतीयहरूको हामीले हित रक्षा गर्नुपर्छ भनेर भन्ने कुरा त राजनाथ सिंहले भन्नुभएको हो। र फेरि कहाँबाट आयो भने त्यो आन्दोलनको दरमियानमा तपाईँले सुन्नुभएको होला, हामी मधेसवादीहरूको आन्दोलनमा आऊ, आन्दोलनमा मर्यो भने हरेक मान्छेलाई 50-50 लाख रुपियाँ दिन्छु भने होइन। कहाँबाट आउँदो रहेछ थाहा छैन। अस्ति भर्खरै केपी ओलीले प्रतिनिधि सभा विघटन गर्दाखेरि लाखौँ लाख मान्छे हामीले उतार्यौँ भने ती मान्छेले प्रतिनिधि सभा के बुझ्थे अथवा गणतन्त्र के बुझ्थे, विघटन गठन के बुझ्थे थाहा छैन। तर त्यो अर्बौंको सम्पत्ति कहाँबाट आयो होला? अनि जब प्रतिनिधि सभा पुनर्स्थापित भयो अनि एमसीसी आयो भनेपछि कहाँबाट आयो होला कुरा बुझ्नु पर्यो। भनिदिनुहोस् न त। एकछिन। यसै कारणले गर्दाखेरि तपाईले नेपालको एकमात्र पहिचान, हिन्दू राष्ट्रको पहिचान, संवैधानिक राज संस्थाको पहिचान, आफ्ना पूर्वजले आर्जन गरेको पृथ्वीनारायण शाहको नेतृत्वमा आर्जन गरेको नेपाल राष्ट्रको पहिचान समाप्त गर्नका लागि नेपाली जनताले ढुङ्गा हाने होइन। नेपाली जनताले त्यो 12 बुँदे समझदारी जसले पढेर ढुङ्गा हाने होला त्यसले त्यहाँ गणतन्त्र, संघीयता, धर्मनिरपेक्ष देखे। यदि हो रहेछ भनेदेखि तपाईँले एउटा के भएछ भने अब पहाडतिर गाउँतिर त फुसको घर हुन्छ, परालको छाना भएको घर, गौँथलीले गोड लगाएको रहेछ, राति सुत्यो, जहिले पनि सुत्ने बेला कर्कर गरेर पराल झार्दो रहेछ। अनि एउटा मगर जातिको मान्छेलाई धेरै रिस उठेछ, अनि बाहिर उठेर घरमा आगो लगाएर सलाई कोरेर छानामा लायो, बाहिर उठेर मादल बजाएछ। अब कताबाट जालिस मेरी गौँथली भने गौँथली त उडेर गइहाल्यो। मुकुन्द नरवणे त उतै फर्केर जाइहाल्नु भयो, सामन्त गोयलजी पनि जानुभयो, के अरे यो शान्ति सम्झौता गराउने अन्मिनको इयान मार्टिन पनि जानुभयो। अनि त्यहाँबाट देश चाहिँ खरानी भइराखेको छ नि। हो, बल्ल थाहा पाउँदैछन्। त्यही भएर जनतामाथि वितृष्णा जाग्यो। अब यो हुने नहुने सबै घटना भए, भारतलाई तपाईँले दक्षिणी शक्ति भनेर प्रश्न इङ्गित पनि गर्नुभयो। नागरिकता विधेयक होस् अथवा यहाँको जलस्रोतको कुरा होस् अथवा सुरक्षाको कुरा होस् अथवा नेपालमाथि लगाएको गिद्धे दृष्टि भनेर भनौँ, यी सबै कुरा भारतमाथि हामीले औँला उठाइरहँदा अहिले फेरि त्यही भारतले पूर्व राजा ज्ञानेन्द्रलाई अलिक भारत दाइना हुने, अलिकति स्वागत गर्ने, अझै नेपालमा राज संस्था आए हुन्थ्यो भन्ने भारतले चाहने त्यो किसिमको वातावरण किन सिर्जना गरे त फेरि भारतले? हो, त्यसै कारणले गर्दा अब यसमा चाहिँ हिजो नेपालमा राज संस्था हुँदाखेरि जसरी तपाईले नेपालभित्र आएका खम्पा विद्रोहीहरूलाई म्यानेज गरेर दक्षिण र पश्चिमको स्वार्थलाई म्यानेज गर्नुभएको थियो, जसरी हिजो भन्नुस् न अब सन् 50कै सन्धिको कुरामा नागरिकता आदि इत्यादि त त्यतिखेर त जे मन लागेको थियो त्यही गर्न पाइन्थ्यो। नेपालले आफ्नो कुरालाई म्यानेज गर्दै लग्यो र संसारका 116वटा राष्ट्रले नेपाललाई शान्ति क्षेत्र बनाउँदै लिएर गए। त्यतिखेर नेपालमा भारतको स्वार्थ भन्नुस् अथवा चीनको स्वार्थ भन्नुस्,
त्यो एकजना मान्छे एउटा ब्यालेन्सको हिसाबमा काम गर्न सकिन्थ्यो भनेपछि अब अहिले गाई जात्रा हेर्नुहोस् त प्रधानमन्त्री एमसिसी सभामुखले लिएर गएन भन्ने अनि सभामुख म यो राष्ट्रिय हितमा भएको नभएको कुरालाई हेरेर मात्रै गर्छु मन परि गर्दिनँ भन्ने अब सभामुखले त्यो लिएर आएन भने 17,000 मान्छे मारेको त अर्जुन लामाको हत्याको केसमा त अब अग्नि सापकोटालाई पो केपी ओलीजीले फसाउने त अब अग्नि सापकोटाजी फस्ने हो भनेदेखि 17,000 मान्छे मारेका फस्दा को चाहिँ बाँकी रहन्छ बाबुराम भट्टराई लगायत केपी ओली शर्माजीकै पार्टीमा अहिले बस्नु भएको प्रभु शाह रामबहादुर थापा बादलहरू बाँच्नुहुन्छ यस्ता नौटङ्की कुरा जे गरिराखिएको छ त्यसैले यो देशमा त्यसरी पत्यार गरेर लिएर जान सक्ने हामीले धेरैचोटि कुरा गरेका छौँ वर्तमान प्रधानमन्त्रीजीकै अर्थमन्त्री उनको पदावधि सिद्धिएर टेक्निकल्ली सिद्धिएर बाहिर निस्किनु पर्दा तत्कालीन अमेरिकाका परराष्ट्र मन्त्री माइक पोम्पियोले युवराज खतिवडाजीलाई अमेरिकाको राजदूतको लागि कुरा आयो भन्ने कुरा सार्वजनिक भएको होइन यति कुरा भनिरहनु पर्छ र फेरि के हो भने 250 वर्षको नेपालको इतिहासमा एउटा खुफिया विभागको प्रमुख आएर नेपालको प्रधानमन्त्रीसँग मध्यरातमा 3-3, 4-4 घण्टा वार्ता हुन्छ र सारा नेपाली जनतालाई थाहा हुँदैन अनि तत्कालीन नेकपा अहिलेको नेकपा माओवादीको नारायण श्रेष्ठ भन्ने मान्छे अनि नारायण काजी श्रेष्ठ भन्ने मान्छे यो अस्वाभाविकको कुरा भन्नुहुन्छ भने नेपाली जनताले निर्वाचनमा पटक पटक पराजय गरेका मान्छेलाई तपाईहरू अप्पर हाउसमा लिएर आउनुहुन्छ भने यो देशमा यो राज्य कसले चलाएको छ नेपाली जनताको राजकीय सत्ता सम्प्रभु सत्ता बाँकी रह्यो नेपाली जनताले पराजित गरेका मान्छे त्यसै कारणले गर्दा हिजो संवैधानिक राज संस्था अखण्ड नेपाल साँच्ची भन्ने विधिको शासन जे थियो बरु त्यतिखेर थियो होला अब अहिले यो विदेशीहरूले पनि यसको अभाव खड्किएको जस्तो अनुभव गर्नुभयो होइन किनभने नि तपाईको घरमा म गएँ भने कोसँग कुरा गर्ने तपाईसँग कुरा गर्यो तपाईको भाइ मान्दैन भाइसँग कुरा गर्यो बुहारी मान्दैनन् बुहारीसँग कुरा गर्यो बुवा मान्नुहुन्न बुवासँग कुरा गर्यो आमा मान्नुहुन्न आमासँग कुरा गर्यो छिमेकीलाई सोध्नुपर्छ छिमेकीलाई सोध्यो अर्को छिमेकीले के निश्चितता छ यो देशमा कसको कुरामा पत्यार गर्ने कसलाई मान्ने को हो यो देशको साक्षी भन्ने हो भने आधिकारिक मियो आधिकारिक व्यक्तित्व को हो 2/3 बहुमत ल्याएको प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्यो भने नहुने एउटा झाँक्रे केही न केही ल्याङ्ग्रो भयो कसैले पनि समर्थन दिएनन् भने अनि त्यसले विघटन गर्यो भने कसले ल्याएको यो व्यवस्था कसले सुरक्षा गर्ने कसले संरक्षण गर्ने यो अनि फेरि पनि मैले त तपाईलाई भनेकै छु त्यतिखेर प्रतिनिधि सभा विघटन गर्दा चीनबाट आएका पाहुनाहरू जो पीपीई लगाएर आएका थिए उनीहरूको सुरक्षा नेपाल देशको सरकारले गर्छु भन्दा हाउ याङ्छीले पर्दैन तिम्रो हाम्रो सुरक्षा तिमीले गर्नु भन्दा चीनमा नेपाली सेना नेपालमा चिनी सेना बस्छ होला राजदूतावासमा तर नेपाली सेनासँगको चीनको विश्वास कहाँ पुग्यो होला भोलि दक्षिणबाट आउने एउटा कुनै पाहुना अथवा महत्त्वपूर्ण व्यक्तित्वको बारेमा सरकारले त्यही भन्यो होइन हाम्रो सुरक्षा हामी आफै गर्छौँ भन्नु के हुन्छ देशको सेना अनि देशको धेरैचोटि भनेको छु मैले देशको सेनालाई लकीरको फकीर भनेर सडकमा खिल्ली उडाउने तपाईँ अनि तपाईँलाई प्रतिनिधि सभा पुनर्स्थापना राजाले गरिदिने तपाईँ महान हुने मैले प्रतिनिधि सभा पुनर्स्थापना मेरी बिल्ली मुझी से म्याऊ मैले पुनर्स्थापना गर्दै तपाईँ मैले खानुभयो त्यसैले अब परिस्थिति आउँछ नि अब ठिक छ यो 15 वर्षका दौरान गणतन्त्र असफल भएको हो ६५-६३ पछिको आन्दोलनले ल्याएको परिवर्तन असफल भएको हो अब निश्चित रूपमा त्यसो भने विकल्प के मैले त सधैँभरि भनेको छु नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता भनेर हामीले जे भनेका छौँ हामीले भने पनि नभने पनि वास्तविकता त्यही नै हो त्यसैले नेपाली जनताको वास्तविक सम्प्रभुतालाई प्रतिनिधित्व गर्न सक्ने स्थापित गर्न सक्ने अहिले प्रतिनिधि सभा विघटन भएको 3 महिना भयो भन्नुहोस् त खोइ विघटन भएर पुनर्स्थापित एउटा बजेट पास गरेन अर्बौंको सम्पत्ति राष्ट्रकोषबाट लुटेर खाए तिनीहरूले ती मान्यहरूलाई सडकमा हिँड्न लाज लाग्दैन देश र जनताका लागि के गर्यो यसै कारणले गर्दाखेरि संवैधानिक राज संस्था हिन्दू राष्ट्र अखण्ड नेपाल
र नेपाली जनताको दि कन्स्टिट्युसन इज द चेन्जिङ मोड अफ सोसाइटी। राज्य सत्ता भनेको जनताको चेतनाको स्तर बदलिएसँगै राज्य सत्ताको पद्धति र प्रणाली पनि बदलिन्छ। अब जनताको चेतना बदलियो भनेदेखि त्यसलाई स्थापित गर्ने हाम्रो अन्तिम कुरा हो, त्योभन्दा अरू केही छैन। अब ठिक छ, अब कहाँनिर केन्द्रित हौँ भने नि अलिकति जसरी अघि हामीले 15 वर्षको परिवर्तनमा आएको लोकतन्त्रको बारेमा कुरा गऱ्यौँ, राजालाई घुँडा टेकाएको कुरा गऱ्यौँ। हाम्रो देश नै त्यस्तो होला, हिजो हिन्दू राष्ट्र हुँदा, हिजो संवैधानिक राज संस्था हुँदा विश्वभरकै पहिचान भनेर हामी चिन्थ्यौँ, तर हाम्रो देश अर्को पहिचानमा पनि चिनिन थाल्यो। हामी कहाँ लोकतन्त्र दिवस, गणतन्त्र दिवस, प्रजातन्त्र दिवस दर्जनौँ रहेछन् क्या। के विश्वमा यस्तो नजिर हुन्छ जहाँ गणतन्त्र, प्रजातन्त्र, लोकतन्त्र हरेक के हो के यो दिवस धेरै मनाउँछ, हामीसँग कति छ भन्ने कुरा नै थाहा नहुने। एकैछिन तपाईँले शब्दलाई धेरै उच्चारण गर्नुभयो। लोकतन्त्र भने के? लोक भनेको जनता, जनताको तन्त्र, जनताको व्यवस्था प्रणाली भने। एकछिन, अब प्रजा भनेको के? जनता, अनि प्रजाको तन्त्र प्रजातन्त्र। अनि गण भनेको के? गण भनेको त हामी गाउँ मधेस पहाड जात जाति राई लिम्बू गुरुङ मगर हामी सबै गणका मान्छेहरू, गणको तन्त्र। तर के हो भनेदेखि त्यसलाई राष्ट्रिय एकता र अखण्डताको रूपमा प्रत्येकको रूपमा सञ्चालन गर्ने नियो भनेको चाहिँ राज संस्था मात्रै हुन्छ। निर्वाचनबाट आएको मान्छे राष्ट्रिय एकताको प्रतीक हुँदैन। किनभने निर्वाचनमा तपाईँ र म चुनाव लड्यौँ, मलाई उसले भोट दियो, म जितेँ, तपाईँलाई उसले दिएन भनेदेखि त अनि मलाई भोट नदिने मान्छेलाई राष्ट्रिय एकताको प्रतीक देख्छु र? अनि जसरी मन्त्री प्रधानमन्त्री जस्तो चुनावबाट आएको मान्छेलाई फल्ना चोर देश छोड भनेर नारा लगाउने चलन छ, राष्ट्रपतिलाई त्यसो भन्न पाइन्छ र? यसै कारणले गर्दाखेरि राजा राष्ट्रिय एकताको प्रतीक हुन्छ र हाम्रा भगवान बुद्ध पनि राजाका छोरा हुन्। अनि त्यही धर्म मान्ने हामीले राज संस्था मान्दा के गल्ती गरे? होइन ठिक छ, यो तपाईँले भनेको विकल्प मानौला, तर हामीले दिवस चाहिँ कहिले कहिले मनाउने के जस्तो। एकैछिन त्यसैले गर्दा तपाईँ पदमा पुग्नुभयो, तपाईँले एउटा दिवस भनिदिनु भयो, ऊ पुग्यो एउटा पुग्यो, तर अर्थमा सारमा नाम 50वटा होस् न, विष्णु होला, राम होला, श्याम होला, कृष्ण होला, सारमा त मान्छे हो नि। तर भारतमा पनि एउटै दिवस मनाइन्छ होला, गणतन्त्र दिवस, स्वतन्त्र दिवस, स्वतन्त्रता दिवस भनेर। हामी कहाँ वैशाख 11 लोकतन्त्र दिवस, जेठ 15 गणतन्त्र दिवस, फागुन 7 फेरि प्रजातन्त्र दिवस, अझ 46 सालको परिवर्तनपछि भएको परिवर्तनलाई अहिले बिर्सिरहेछन्, त्यो पनि मान्यो भने अर्को पनि दिवस। जति शहीद छन् नि, शहीदको अपमान भए जस्तो दिवसहरूको पनि अपमान भएन र मैले यहाँनिर जान्न खोजेँ हो। केही अर्थ छैन। तपाईँले अब त्यसो त अर्को जोड्नुहोस् न, फेरि जनयुद्ध दिवस, जनयुद्ध दिवस अर्को जोड्नुहोस् न, नेपाली काङ्ग्रेसले मान्छेमा विमान अपहरण गरेको अर्को दिवस, अनि अर्को जोड्नुहोस् न फेरि मोहम्मद आफ्ताब आलमलाई अहिले चाहिँ भट्टीबाट निकाल्नु परेको अर्को दिवस, अहिले फेरि जोड्नुहोस्। किनभने माओवादी जनयुद्धका लडाकुहरू प्रचण्डले फेरि आफूको सुरक्षामा लाग्यो, अर्को दिवस। यिनीहरूको केही अर्थ छैन, काम लाग्दैन। जम्मा कुरा हामीले नेपाल राष्ट्र, नेपालको एकता अखण्डता पृथ्वीनारायण शाहको नेतृत्वमा जहाँसम्म मलाई लाग्छ विक्रम सम्वत 1825 मा हामीले जे नेपाल राष्ट्र बनाएका हौँ त्यही हाम्रो अन्तिम दिवस हो, राष्ट्रिय एकता दिवस हो। अरू जे जोड्दै गरे केही फरक पर्दैन। अब म अन्तिमतिर छु। जस्तो ढलेको धरहरा उठ्यो, नेपालीको शान उठ्यो कि उठेन, ढलेका नेपाली जनता उठे कि उठेनन्, र यति बेला कोभिड-19ले आक्रान्त पारेको तपाईँ देखिरहनु भएको छ कि प्रधानमन्त्रीले धरहराको शिरमा पुगेर आइफिल टावर चढेको जस्तो अनुभव गरे भन्दैमा नेपालीको ढलेको मन उठ्छ, अथवा त्यो धरहरा उठ्नु नै नेपाल उठ्नु हो, यसलाई कसरी लिनु भएको छ? अब एकैछिन, तपाईँ धरहरा चढेर आइफिल टावरको अनुभूति लिनुभयो भने तपाईँ नेपाली हो? तपाईँ फ्रान्सेली पेरिसको मान्छे हो? तपाईँले हिमाल चढेको अनुभूति किन लिनु भएन? याद गर्नुहोस् शब्दको लागि, सम्माननीय प्रधानमन्त्रीजी। र अर्को कुरा के हो भनेदेखि त्यो हिजो नेपाली जनताको बल ताकत मेहनतमा जे बनेको थियो होला, एउटा प्राकृतिक प्रकोप भयो, फेरि ढल्यो होला, मान्छे पनि त पैदा हुन्छ मरिन्छ, एउटा नयाँ बन्यो होला, त्यसलाई हामीले राष्ट्रिय गौरव राष्ट्रिय अनुभूतिकै विषय मान्नुपर्छ। यसमा आपत्तिको कुरा के छ र? तर अघि मैले तपाईँलाई भने प्रतिनिधि सभा पुनर्स्थापित भइसकेपछिको 1.5-2 महिना 3 महिनामा अर्बौं राष्ट्रको ढुकुटी लुटेर तपाईँ मान्नेहरूले जे गर्नुभयो, अहिले कोभिडको महामारीमा तपाईँ अक्सिजन छैन,
व्यवस्थित गर्न सक्नु भएको छैन। अब तपाईँ एउटा इन्जेक्सन दिन सक्नुहुन्न। त्यसैले फेरि भने यो प्रणालीको अन्त्य अवश्य सम्भावी छ। तर मैले भने नि मान्छेहरूको मन रोइरहेको छ, अक्सिजनको ग्यास सिलिन्डर छैन। आज दिल्लीमा मान्छेहरूको बिजोग हामी देखिरहेछौँ, त्यही बिजोग नेपालगञ्जमा आइसक्यो। प्रधानमन्त्री ओलीले एउटा मापदण्ड बनाउनुहुन्छ 25 जना भन्दा बढी कहीँ भेला नहो, केही नगरौँ। अनि त्यो धरहरामा कतिजना थियो तपाईँले हेर्नु भएको थियो? प्रधानमन्त्रीलाई लाग्दैन यो देशमा एकछिन हो। त्यसै कारण मैले भन्दैछु निरङ्कुशता भनेको बोलिरहनु पर्दैन, व्यवहारमा हुन्छ। तपाईँ र म 25 जना हुनु नहुने, उहाँले बालुवाटारमै 200-500 मान्छे जम्मा गरेर जे गरिराख्नु भएको छ। तर रोग भन्या नि 24 जना हुँदा नलाग्ने र 28 जना हुँदा पक्रिने होइन। अहिले हामी 2 जना 3 जना छौँ, यही पनि लाग्न सक्छ। तर के हो भने राज्य सत्तामा बसेका मान्छेहरू यति गैर जिम्मेवार, यति निरङ्कुश छन् भन्ने कुराको प्रमाण हो। तर म सक्दैछु। अब तपाईँ अलिकति हतारमै हुनुहुन्छ जस्तो नि, एउटा उखानै छ, एउटा भनाइ नै छ नि, रोम जलिरहेको छ, निरो बाँसुरी बजाइरहेको छ भन्ने हामी सुन्छौँ नि। प्रधानमन्त्री ओली धरहरामा चढेर मनोरञ्जन लिइरहनु भएको छ। अब तपाईँ त्यहाँबाट देखिन्छ कोभिडले आक्रान्त भएको मान्छे देखिदैन। तपाईँ अहिले धरहराको कुरा गर्नुहुन्छ। मैले यो कुरा मलाई लाग्छ तपाईँलाई झन्डै वर्ष दिन अगाडि भने होला। प्रधानमन्त्री केपी शर्मा ओलीले त आफ्नो जन्मदिनको बेलामा नेपालको नक्साको केकै बनाएर काटेर खानुभयो। माधव नेपालजी र खड्ग ओलीजी त्यहीँ बसेर बालुवाटारमा बसेर बाँसुरी बजाएको होइन भने निरोका बाँसुरी धेरै बजाएका छन्। त्यसको अन्त्यको अवश्य सम्भावी छ। अब अन्तिममा लोकतन्त्रमा प्रेस स्वतन्त्रताको पनि महत्त्वपूर्ण कुरा हुन्छ, महत्त्वपूर्ण स्थान हुन्छ। प्रेस स्वतन्त्रता नै लोकतन्त्रको एउटा पर्यायवाची शब्द हो भनेर भनिन्छ। हिजो राजाको शाही शासनको बेला तपाईँ प्रत्यक्ष अनुभव गरिराख्नु भएको छ। सञ्चार माध्यमहरूमा सेना पसेर समाचारहरू त्यहाँबाट चाहिँ सम्पादन गरेर बाहिर बज्थे, प्रकाशन हुन्थे, प्रसारण हुन्थे। आज त गणतन्त्र छ, लोकतन्त्र छ, शाही शासन त छैन। तर सामन्त गोयल नेपाल आएको बेला केपी ओलीसँग यस्तो खालको सम्झौता भएको थियो भनेर जुन तृतीय सम्झौता सार्वजनिक गरिसकेपछि आज जसरी सञ्चार माध्यममा पुलिस प्रशासन पसेर पत्रकार पक्राउ गरेको छ नि, यो घटनालाई तपाईँ कसरी यसरी जोड्न मिल्दैन। त्यतिखेर राजाको टाइममा तपाईँले स्टेट इमर्जेन्सी लगाउनु भएको थियो, त्यतिखेरको बेग्लै कुरा हो। अस्ति भर्खरै पाकिस्तानमा 4 जना मान्छेहरू जनप्रदर्शनमा पुलिसले गोली हानेर मार्यो। कारण थियो फ्रान्सबाट निस्किने एउटा अखबारले मोहम्मद पैगम्बरको कार्टुन बनायो भनेर। यहाँ भगवान बुद्धको फोटो टाँसेर जुत्तै लगाएर हेर्दाखेरि केही नहुने यो सरकारसँग अनि राजाको टाइममा भएको इमर्जेन्सीको टाइमलाई अहिले तपाईँले लोकतन्त्रको टाइमसँग जोड्न मिल्दैन। तथापि प्रेसमाथिको यस्तो अनाचार विचार र अभिव्यक्तिको गर्दा गर्दै त्यस्तै कुरा गर्ने हो त तपाईँ र म कुरा गरिराखेका छौँ। अहिले भरे पनि त यहाँ पनि हुन सक्ला। त्यसैले मैले धेरैचोटि भनेको छु तपाईँलाई, साम्यवादीले चलाएको संसदीय प्रजातन्त्रमा यही गाई यात्रा हुन्छ। नेपाली जनताले त्यसै कारण संवैधानिक राज संस्था हिन्दू राष्ट्र र अखण्ड नेपालको पक्षमा नेपाली जनताको अभिमत आउनुपर्छ र त्यसको लागि हामी क्रियाशील छौँ। भनेपछि शेरबहादुर देउवाले भनेको एउटा उक्ति चाहिँ सान्दर्भिक देखियो नि, कम्युनिस्टको शासन आयो भने रुन पनि पाइँदैन। होइन यो कुरा यसमा नजोडौँ। शेरबहादुर देउवा भनेको नेपाली काङ्ग्रेस 2004 साल कलकत्तामा पैदा भएको नि त। यो सेरोगेसी पार्टीको कुरा छोडिदिनुहोस्। त्योभन्दा धेरै अगाडि बिपी कोइरालाले त भनेका थिए त राजा र मेरो घाँटीसँगै जोड्या छ। शेरबहादुर देउवालाई सोध्नुहोस् न, राजा र बिपीको घाँटीसँगै जोडिँदा आज राजाको घाँटी छिन्दा तिमी कुन सडकमा रुँदैछौ भनेर यस्ता कुरा गर्ने। त्यसो भए अब तपाईँ हतारमै हुनुहुन्छ। म अन्तिममा अब राजनीति कहाँ जाने देख्नुहुन्छ, के हुने देख्नुहुन्छ? यस्तै हुने पूर्व राजा ज्ञानेन्द्रको आशा गरेका थिए मान्छेहरू भारतबाट फर्केर कोभिडको उपचार गर्दै हुनुहुन्छ, केही भइहाल्थ्यो होला भन्ने मान्छेमा आशा पलाएको थियो नि त। राजा आफै त्यो अवस्थामा होइन। मैले तपाईँलाई धेरैचोटि निवेदन गरेको छु, राजनीति सम्भावनाको खेल हो, जतिखेर जे पनि हुनसक्छ। त्यसैले कोभिड लाग्दैमा राज्य सत्ता डुबिहाल्ने होइन, सक्रिय हुन त पाउनु भएन नि। एकैछिन, उहाँ किन सक्रिय हुनु पर्यो? सक्रिय हुनेहरू भएकै छन् नि। भनेपछि राजनीतिमा सम्भव छ, हरेक कुरा तपाईँहरूले खोजेको कुरा चाँडै आउँदैछ। एभ्रिथिङ इज फेयर इन लभ, वार एन्ड पोलिटिक्स। हस्, समय दिनुभयो, महत्त्वपूर्ण भनाइराखिदिनु भयो, यसको लागि हार्दिक धन्यवाद। हस्, एभरेस्ट नेपाललाई हार्दिक धन्यवाद।